हरिओम। जय श्री राधे, जय श्री कृष्ण। स्वागत छ हजुरहरूलाई यस ओमकार टेलिभिजनमा। यस ओमकार टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा हजुरहरूले यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म यो पुरुषोत्तम मासको व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरूले हाम्रो यो टेलिभिजनको माध्यमबाट कुन कुन स्थानबाट हामीलाई हेरिरहनु भएको छ अवश्यमै कमेन्ट लेख्न भनी नभुल्नुहोला। साथै हजुरहरू यस ओमकार टेलिभिजनमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने अवश्यमै सब्स्क्राइब गरेर हामीमा जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। त्यति गर्नुभयो भने हजुरहरूमा हाम्रो यो भिडियो जब प्रसारित हुनेछ तब एकदमै छिटो हजुरहरूको डेस्कटप र मोबाइल फोनको अग्र पृष्ठमा आएर त्यो भिडियो समावेश हुनेछ। हो त्यसैका लागि भने हाम्रो च्यानलबाट हजुरहरू नजिक रहनका लागि भने यो च्यानलमा हजुरहरू सब्स्क्राइब गरेर त्यो बेलको आइटमलाई पनि अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। आउनुहोस्, अब हामी आज विलम्ब नगरिकन यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि निरन्तर रूपमा यो कथा प्रसङ्गलाई श्रवण गर्दै गर्दै आज हामी 27 अध्याय कथा समक्षमा आइपुगेका छौँ। यानि कि आज हामी 27 अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। आउनुहोस्, 27 अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नु र गराउनुभन्दा पहिले भने आजको दिनको हामी पञ्चाङ्गलाई स्मरण गरौँ र पञ्चाङ्ग स्मरण गरिसके पश्चात भने दिव्य कथा प्रसङ्ग हामी श्रवण गर्दै गर्दै नै जानेछौँ। ल, शास्त्रले भनेको छ कि हामीले पञ्चाङ्ग मात्र स्मरण गरियो भने पनि गङ्गा स्नान गरेसम्मको फल हामीले प्राप्त गर्न सकिन्छ। अब यो पुरुषोत्तम मासमा त झन् गङ्गा स्नान गरेको विशेष फल बताइएको छ। त्यसकारणले गर्दा सकिन्छ भन्दा पुरुषोत्तम मासका सबै दिनहरूमा नै गङ्गामा गएर स्नान गर्नलाई अत्यन्त शुभ मानिएको छ। अब दिनै पछि अथवा नित्य रूपमा एक मास एक महिनासम्म गङ्गा स्नान गर्न हामी सक्षम भएनौँ भने यो पुरुषोत्तम मासका कुनै पनि दिनमा एक दिन मात्रै भए पनि हजुरहरूले अवश्यमै अब गङ्गा स्नान गर्नुहोला। र यदि कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जस शारीरिक अस्वस्थताका कारणले गर्दा गङ्गा स्नान गर्न सक्नुहुन्न भने चाहिँ उहाँहरू समक्षमा नित्य रूपमा त्यस दिनको पञ्चाङ्गलाई स्मरण गराइदिनु होला र नित्य रूपमा त्यस्ता व्यक्तिहरूले पञ्चाङ्ग स्मरण गर्नुभयो भने पनि गङ्गा स्नान गरेसम्मको फल उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको दिनको पञ्चाङ्गलाई स्मरण गरौँ। आज मिति विक्रम सम्वत 2083 साल ज्येष्ठ महिनाको 28 गते बिहिबार रहेको छ। रौद्र नाम गरेको संवत्सर रहेको छ। उत्तरायणी ग्रीष्म ऋतु ज्येष्ठ मास अधिक ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि रहेको छ 32 घडी 47 पल्लासम्म। अनि बार भन्नुपर्दा गुरुबार रहेको छ। अश्विनी नक्षत्र रहेको छ। सुवर्ण योग रहेको छ। बबकरण रहेको छ बिहानको 7 बजेर 6 मिनटसम्ममा भने तत्पश्चातको समयमा भने बालव नाम गरेको करण प्रारम्भ हुँदैछ। र सूर्य भन्नुपर्दा वृष राशिमा, देवगुरु भन्नुपर्दा कर्कट राशिमा र चन्द्रमा भन्नुपर्दा मेष राशिमा रहनु भएको छ। आजको दिनको सबैभन्दा शुभ बेला बिहानको 5 बजेर 9 मिनटदेखि 6 बजेर 52 मिनटसम्म रहेको छ भने तत्पश्चातको लाभ बेला भन्दाखेरि 12 बजेर 1 मिनटदेखि दिवाकालीन 1 बजेर 44 मिनटसम्म रहेको छ र अमृत बेला 1 बजेर 44 मिनटदेखि 3 बजेर 27 मिनटसम्म रहेको छ भने बिहानको 6 बजेर 52 मिनटदेखि 8 बजेर 35 मिनटसम्म रोग बेला र दिवा 3 बजेर 27 मिनटदेखि बेलुकीको 5 बजेर 10 मिनटसम्म भने काल बेला रहेको छ। यो भयो आजको दिनको पञ्चाङ्ग र आजको दिनको फलहरूको बारेमा सम्पूर्णको जानकारी। हजुरहरूले पनि अवश्य मोबाइल लिइसक्नुभयो होला। यो पुरुषोत्तम मास त्यसै पनि पवित्र महिना, भगवान् स्वयं श्री कृष्णको मास महिना भनेर बताइएको छ। त्यसकारणले गर्दा यो महिनाभरि नै तीर्थयाटन गर्नु अथवा तीर्थहरूको भ्रमण गर्नु, भगवानको दर्शन गर्नुलाई एकदमै शुभ बताइएको छ। त्यसमा पनि अझै विशेष भन्नुपर्दा भगवान् श्री कृष्णको, विष्णुको यस्ता मन्दिरहरूमा हजुरहरूले भ्रमण गर्नुभयो, भगवानको दर्शन गर्नुभयो भने अझै विशेष प्रकारको फल बताइएको छ। आउनुहोस्, अब हामी विलम्ब नगरिकन आजको दिव्य कथा प्रसङ्गतिर हामी समावेश हौँ र कथा प्रसङ्गतिर समावेश हुनु र गर्नु र गराउनुभन्दा पहिले भने चाहिँ हामी आजको उनी नेपाल जननी माता, उनी श्री हाम्री जननी माता नेपाल आमाको प्रार्थना गर्दै गर्दै तत्पश्चात भने उनी लक्ष्मीनारायण भगवानको प्रार्थना गर्दै गर्दै तत्पश्चात भने चाहिँ हामी आजको दिव्य कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम हामी उनी नेपाल जननी माताको प्रार्थना गर्नेछौँ। तत्पश्चात कृष्णचन्द्र भगवानको प्रार्थना गर्दै गर्दै कथा प्रसङ्गलाई हामी हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। बोलिए बालमुकुन्द भगवानको, आनन्दकन्द भगवानको, श्री लक्ष्मीनारायण भगवानको। ओम ऋषिवे संस्तुता नित्यं हिन्दुराष्ट्र विभूषितं वैदिकी साधनां भूमिं वन्दे नेपालमातरं, वन्दे नेपालमातरं। सच्चिदानन्दरूपाय
विश्वोत्पत्त्यादिहे तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम तत्सत्। श्री कृष्णाय नमः। श्री पुरुषोत्तमाय नमः। आउनुहोस् अब आज यो 27 अध्यायको कथा प्रसङ्गलाई हामी प्रारम्भ गर्नेछौँ। अब आजको 27 अध्यायको कथा प्रसङ्ग भने सधैँको कथा प्रसङ्ग भन्दा अलिक लामो कथा प्रसङ्ग छ र केही समय पनि लाग्न सक्दछ। हजुरहरूले धैर्य धारण गरेर यो 27 अध्यायको कथा प्रसङ्गलाई स्मरण गर्नुहोला। आज 27 अध्यायको कथालाई प्रारम्भ गर्दै गर्दा आज यहाँ नारायण महामुनिले भन्नुहुन्छ, इत्युक्त्वा विरतं राजा मुनीश्वरमणिन तं नमत् अपूजयत ततो भक्त्या सपत्नीको मुदान्वितः। आज नारायणले भन्नुहुन्छ, यति भनेर चुप लाग्नु भएको मुनीश्वर वाल्मीकिलाई आज राजा दृढधनुवाले आज प्रणाम गर्न लाग्नुभयो। तत्पश्चात भने पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ आज ती महामुनिलाई ती राजाले पूजन गर्न लाग्नुभयो। तब ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचन बोलेर यानी आशीर्वाद आज ती ऋषिले प्रदान गर्न लाग्नुभयो। अनि भन्नुहुन्छ, तिमीलाई सधैँ कल्याण होस्। अब म पापनाशिनी सरयू नदीतिर प्रस्थान गर्नेछु। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै यतिखेर साम्यकाल भयो यानी झमक्क साँझ परिसक्यो। यति सुनेर ती मुनिश्रेष्ठ वाल्मीकिजीले तुरुन्तै नै जानुभयो यानी कि त्यहाँबाट हिँड्न लाग्नुभयो। तब राजा पनि मूल बाटोको सीमासम्म अर्थात् मूल बाटोसम्म पछि पछि गएर यानी ती महामुनिलाई पुर्याउनका लागि त्यहाँबाट जानुभयो। आफ्नो घरतिर प्रस्थान गर्न लाग्नुभयो। घर आएर गुणसुन्दरी नामकी आफ्नो प्रिया सुन्दरीलाई आज भन्न लाग्नुभयो। आज ती दृढधनुवा नाम गरेका ऋषिले भन्नुहुन्छ, ऐ सुन्दरी संसारे सागरे किं सुखं दृढां रागद्वेषा दिशत शत्रु गन्धर्व नगरोपमे। आज ती दृढधनुवा नाम गरेका ऋषिले भन्नुहुन्छ, हे सुन्दरी, द्वेष लोभ क्रोध मद मात्सर्य यी 6 शत्रुहरू छन्। आसक्ति भनेको रोग, द्वेष शत्रु अनि लोभ कृपणता र क्रोध मद र मात्सर्य गरेर यी 6 वटा शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो नासिने संसारमा मनुष्यहरूलाई परिणाममा के सुख छ र? किरा विषा भस्मको रूप लिने र वात पित्त कफ फाल्ने अनि मलमूत्र रगत भरिएको यस्तो यस शरीरमा आसक्त भएर रहनु अब मेरो के प्रयोजन छ र? तसर्थ हे बरारोही सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झदै अब म वनतिर प्रस्थान गर्नेछु। आफ्ना पतिको यस्तो कुरा सुनिसके पश्चात ती पतिव्रता पत्नी गुणसुन्दरीले विनम्र गरेर भन्दछिन्, आज ती देवीले भन्दछिन्, गुणसुन्दरीले भन्न लागिन्, हे भूपते राजन, म पनि हजुरका साथै नै आउँछु। किनकि पतिव्रता स्त्रीहरू त पति नै देवता भन्ने ठान्दछन् नि। पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतम। पतिव्रता स्त्रीले त पतिलाई नै देवता भन्ने मान्दछन् नि। त्यस कारणले गर्दा पत्यो गते तु या नारी गृहे तिष्ठति सौननिः। गएपछि त जो नारी छोराको घरमा रहन्छ, पति गएपछि त जो नारी पुत्र यानी कि छोराको घरमा रहन्छ भने बुहारीका अधीनमा रहेको त्यो नारी त अर्काको घरमा रहेको कुकुरनी जस्तै भएर बाँच्नु पर्दछ। नारी सुनिव परवेशमणिः। पिता पनि थोरै दिनुहुन्छ, दाजु पनि थोरै नै हुनुहुन्छ र छोरा पनि थोरै नै दिन्छन्। छेलो खेलो दिनेवाला पतिका साथ कुन चाहिँ स्त्री नजालिर पत्नीको त्यो कुरालाई स्वीकार गरेर आज छोरालाई राज्यमा अभिषेक गरेर आफ्नै पत्नीका साथ चाँडै नै मुनिहरू रहने गरेको जङ्गलमा आज ती राजा पनि प्रस्थान गर्न लाग्नुभयो। तब हिमालयको नजिकै बहेको गङ्गामा पुगेर रही पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले 3 काल स्नान गर्न लागे। हे नारद, त्यहाँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झिँदै विधिपूर्वक आज तपस्या गर्न लागे। तब मास्तिर दुवै हात उठाएर केही नसमाती गोडाका बुढी अम्लाले मात्र तल पाउ गोडाका बुढी अम्लाले मात्र भूमिलाई छोएर आकाशतिर हेरिरही खाना पिउन छाडी उही श्री कृष्णको भगवानको मात्र नामलाई जप गर्न लागिन्। एवं व्रतविदो तस्य पश्यो तस्थु सतपोनिदे सेवाविदो प्रसन्नासिन्
महिषी सा प्रतिव्रतः। यस्ता प्रकारले व्रतविधिमा रहेका ती तपस्वी राजाकी प्रतिव्रती पतिव्रता ती पटरानी राजाको सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि यानी पूरा भएपछि त्यही नै घण्टीहरूका जाल तोरणले सिंगारिएको विमान आज आउन लाग्यो। भगवानका पार्षद पुण्यशील र सुशीलले सेवा गरिएको यानी ल्याएको विमान एकाएक त्यहाँ आइपुग्यो। त्यस प्रकारले त्यो विमानलाई देखेर पत्नी सहितका ती राजा आश्चर्यचकित राजा हुन लाग्नुभयो। तत्पश्चात भने दुवैले विमानमा रहेका पुण्यशील र सुशीलालाई आज ढोग्न लागे। त्यसका बाद ती दुवै पार्षदले पत्नी सहितका ती राजालाई विमानमा लगे अर्थात् लगेर बसाए अनि विमानमा चढेर पत्नी सहितका ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारेर सरासर गोलोकतिर प्रस्थान गर्न लागे। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित लोकमा पुगेर हरिका नजिकै रहन पाई अत्यन्तै आज रमाउन लागे। पतिव्रता च पत्नी सापि तत्लोकमा ययो पुरुषोत्तमे तस्य अन्तं संसेव्य निजवल्लभम्। तब आज यहाँ नारायण महामुनिले भन्नुहुन्छ पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गरेर आफ्ना पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा हुनेका साथ आइन्। नारद महामुनिले आज नारद महामुनिलाई भन्नुहुन्छ वर्णयामि किमामाद्य यके करसनाम महा पुरुषोत्तम समम किञ्चित् अस्ति नारद भूपते। मेरो एउटा मात्र जीव छ, आज म अरू के वर्णन गरौँ र? पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू कोही पनि छैन। हजार जन्मसम्म गरेको कठोर तपस्याले जुन फल पाइन्न त्यो फल पनि पुरुषहरूले पुरुषोत्तम महिनाको सेवा गर्नाले प्राप्त गर्दछन्। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेर पनि गरिएको निराहारले, दानले, स्नानले र जपले अनि अनुष्ठानले करोडौं जन्मदेखि गरेको अनेक पापको थुप्रो पनि नाश हुनेछ। जस्तै कुनै बाँदरले 3 रातको स्थान मात्रले तुरुन्तै सारा पाप नाश भएको थियो नि। कुनै बाँदरले 3 रातको स्थानले मात्रै उसको जन्ममा गरेका सम्पूर्ण पापहरू नाश भएको थियो नि। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्थानले त्यस दुष्ट बाँदरले पूर्व जन्मका सम्पूर्ण कुकर्महरूको डोरी नाश भएको थियो। त्यो बाँदर पनि दिव्य शरीर धारण गरेर विमानमा चढेर बुढिनु मर्नु नपर्ने दिव्य लोकमा जान लाग्यो। यसकारण जो व्यक्तिले पुरुषोत्तम महिनामा अरू सबै महिनाहरूभन्दा अत्यन्त श्रेष्ठ छ र सबै महिनाहरूभन्दा पुरुषोत्तम महिना श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्थान मात्रले पनि त्यो दुष्ट बाँदरलाई हरि भाठौँ पुर्याएको थियो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख स्वाठे मृड बुद्धि भएकाहरू सेवा गर्दैनन्, अर्थात् पुरुषोत्तममा गर्नुपर्ने विधि नियम गर्दैनन्। हे नारद, ती मनुष्यहरू नै धन्य हुन्, तिनै मनुष्यहरू कृतकृत्य प्रशंसनीय छन्, तिनीहरूको नै जन्म सफल छ। जो व्यक्तिहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम, हवन र उपवासका साथ सेवा गर्दछन् ती व्यक्तिहरूले अक्षय फल प्राप्त गर्दछन्। भनिसकेपछि राजा नारायण महामुनिले भन्नुहुन्छ सर्वार्थ साधनम वेदे मानुषम जनरुच्यते। आज नारदले भन्नुहुन्छ हे प्रभु, वेदमा समस्त धर्म, अर्थ, काम, मोक्षको साधन मनुष्य शरीर नै हो भनेर त बताइएको छ, परन्तु त्यो बाँदर जस्तै नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवा एकाएक उसले मुक्तिलाई प्राप्त गर्यो। हे तपस्याका खाने तपस्वी, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि त्यो सबै बेली विस्तार भएको यो कथा पनि मलाई बताउनुहोस् न। पुत्रासो कृतवाद स्थानम त्रिरात्रम तपस्सानि देहे। हे प्रभु, त्यस बाँदरले 3 रातमा स्नान चाहिँ कहाँ गर्यो त? त्यो बाँदर को थियो? के खाने गर्थ्यो? कहाँ जन्मिएको थियो? कहाँ बस्थ्यो? अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसको के पुण्य भयो र? त्यो सबै कुरो मलाई बताउनुहोस् न, म सुन्नेछु प्रभु भनेर आज तपाईका कथारूपी अमृत वचन सुनिरहन चाहने मलाई तृप्त बनाइदिनुहोस् न प्रभु। कथा अमृतम, तपाईको यो अमृत स्वरूपको कथाले मलाई तृप्ति यानी कि तृप्त बनाइदिनुहोस् न प्रभु भनिसकेपछि राजा नारायण महामुनिले भन्नुहुन्छ ल सुन नारद, कुनै अघिको समय हो, केरल देश नाम गरेको एउटा देश रहेछ। कुनै अत्यन्त लोभी, मह बटुल्ने, मौरी जस्तो धन बटुल्ने, धनको प्यारो, धन भनेपछि मरिमेट्ने र नित्यै जहिले धन बटुल्नमा अति चलाख एकजना ब्राह्मण थिए। लोके कर्दय इत्याख्यम गत्ते स्नेहवत्न कर्बडा चित्र शर्म पुराणामा तस्यासित पितृकल्पितः। त्यसै कामले गर्दा नै लोकमा लोभी भन्ने शब्द भन्ने यस्तो नामले प्रसिद्ध भएको थियो। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कर्दयले राम्रो वस्त्र र असल अन्न कहिले पनि उपभोग गरेन। त्यस कुबुद्धि स्वाठीले कहिले न अग्निमा सुहानी गर्यो, न त पितृहरूलाई सोधानी गर्यो भनेको तर्पण नै गर्यो, न त कीर्तिका लागि नै केही गर्यो, न त आश्रित वर्ग परिवारलाई नै पालन पोषण गर्यो।
अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने गर्दथ्यो। माघ महिनामा त्यस लोभीले कहिले पनि तिलदान पनि गरेन, न त कार्तिक महिनामा दीपदान नै गर्यो, न त ब्राह्मणहरूलाई नै भोजन गरायो, न त उसले वैशाखमा नै दान गर्यो, न त व्यतिपात योगमा नै दान गर्यो, न त वैद्युति योगमा नै दान गर्यो। यी कुनै पनि प्रकारका दानहरू उसले गरेन। सूर्य संक्रान्तिको समयमा कहिले नै दियो पनि बाल्दैनथ्यो, न त कहिले चन्द्रग्रहण र सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र नै जप्दथ्यो भने न त उसले कहिले नै हवन नै गर्दथ्यो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिलपिल गर्दै दुखी वचन बोलिरहन्थ्यो। झरी बतास धुपले दुब्लाएको थियो र कालो शरीरको पनि थियो। स्वाटे मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुम्ने गर्दथ्यो। कोही पनि दाता म दुखीलाई जो कुछ पनि दिनुहोस् न बार बार यस्तै भनेर गाउँभरि घुम्दथ्यो। त्यस लोभी एउटी गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैनथ्यो। भनेको एउटा गाई दुहुने समयसम्म पनि ऊ कहीँ पनि रहन सक्दैनथ्यो। मानिसहरूको धिक्कारले डढेको छिन्न मनको भएर उदास घुम्दै घुम्दै गर्दथ्यो। त्यसको मित्र कुनै बनेचर माली कोही राजाका बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालीलाई आफ्ना सारा दुःख बार बार गुक गुक रुँदै बतायो, हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्दछन्, असाध्य धिक्कार्दछन्। यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारको कुरो बताइसके पश्चात त्यस लोभी ब्राह्मणको अत्यन्तै दुखी माया लाग्दो वचन सुनेर दयाले पग्लिएको त्यस मलीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्यो। हे बाजे, अब तिमीलाई यही बगैँचामा नै बस न त। हे कर्तव्य बाटिकायम बसादुना, यही बगैँचामा बस न। सारा नगरवासीहरूले तिरस्कार छिछिरा दूर दूर गरिएको यो लोभी ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन लाग्यो। नित्यम ऊ हमेशै नित्य त्यसै मालीको नजिकै गइरहन्थ्यो र उसैको आज्ञाको पालन गर्ने गर्दथ्यो। अर्थात् मालीले अराएको काम गर्ने गर्दथ्यो। यसै कारणले त्यो मालीले त्यसका उपर गाढा विश्वास पनि गर्न थाल्यो। त्यस लोभी ब्राह्मणमा अत्यन्त विश्वासिलो मन भएकाले यानी अति विश्वास मानेकाले त्यस मालीले त्यसै ब्राह्मणलाई नै आफूभन्दा मुनिको सानोतिनो माली नै बनाइदिएको थियो। त्यसपछि सब तरहबाट भित्रभित्र यो कर्तव्य मेरो आफ्नै हो भन्ने निश्चय पक्का पक्की भएकोले बगैँचाको चिन्ता फिक्री छोडेर राज मन्दिरको सेवा गर्न थाल्यो। अर्थात् दरबारभित्र पनि काम गर्न थाल्यो। दरबारमा सधैँ उसको काम अत्यन्त धेरै हुने गर्दथ्यो। त्यसैले पराधीनताको जड्किएको हुनाले ऊ निकै दिन बगैँचामा गएन। यता त्यो अत्यन्तै दुब्लो मरणच्यासे कर्दए त्यस बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्दथ्यो र खाइ नसकेर बचेकालाई लोभले बेची पनि दिने गर्दथ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित ती फल बेचेर प्राप्त गरेको सारा धन आफै नै लिने गर्दथ्यो। कहिलेकाहीँ आएर जब माली सोध्दथे त उसका सामु ऊ झुटो बोल्ने गर्दथ्यो। नगरमा घुमी घुमी भिक्षा मागी खाई रात दिन तिम्रो बगैँचाको रक्षा गर्दछु, तै पनि यस बगैँचाका फलहरूलाई महिने पछि पंक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका केही पंक्षीहरूलाई मैले खुबसित नासिदिएँ, अर्थात् धेरैलाई मारि पनि दिएँ। ती पंक्षीहरूका मांसहरू र प्वाखहरू यहाँ सबैतिर झरेका छन्, यानि छरिएका छन्। अनि ती मांसका टुक्रा प्वाख पखेटा देखेर उसका उपर अत्यन्त विश्वास गरेर बगैँचाको मालिक त्यो माली भए ठाउँमा जान्दथ्यो। यस्तै प्रकारले त्यहाँ रहँदै दुष्ट बुद्धि भएको दुर्बुद्धि त्यस कर्दैको 87 वर्षहरू त्यही बगैँचामा बित्न लागे। त्यसपछि बुढियाईले जर्जरिएको जीर्ण देह भएको थियो। त्यो मृड बुद्धि लोभी त्यही मर्दो भयो। उसले अग्नि र दाउरा पनि पाउँदै पाएन, यानि उचितामा जलाइएन। वेद जानीहरूले नभोगिकन पाप नासिन्छ पनि भनेका थिए। यसै कारणले हाहाकार गर्दै यानि यमदूतका मृगका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा जान लाग्यो यानि लामो बाटोतिर ऊ प्रस्थान गर्यो। बाटामा आफूले पहिले गरिएको कुकर्म सम्झदै गुनगुन बोलीमा विलाप गर्दै रह्यो, अहो दुष्ट बुद्धि भएको अति लोभी मेरो आज्ञालाई हेर न किम कृतम धनलोभेन व्यर्थनीतम जुनुर्मयः। कृष्णसार मृग कस्तुरी मृग रहने यस पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभमा लागेर के नै गरेँ र। किम कृतम धनलोभेन व्यर्थनीतम जुनुर्मयः तद्धनम तो पराधीनम चिरकालर्जितम मयः। मैले बेकारमा मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर यो धन कमाएको थिएँ। त्यो धन त अब सबै अर्काको अधीनमा नै गयो नि। किम करोमि पराधीनम कालपासा वृतोदुनः। अब यतिखेर कालको पासामा म बेरिएको छु, यानि कि पराधीन भएको छु। अब मैले केही पनि गर्न पनि सक्दिनँ। पहिले मनुष्य जन्म पाएर पनि कुनै पुण्य कर्म पनि गरिनँ। न दत्तम न ऋतम बन्ध्यो न तृप्तम हिमगञ्चरे न गङ्गम सेवितम तोयम मागे मकर
मक रगिरबहु न त कुनै वस्तु दान गरे न त आगोमा यज्ञादि हवन नै गर्यो न त हिमालयको गुफामा बसेर तपस्या नै गरे न त मकर राशिमा सूर्य सहेको बेलामा माघ महिनामा गंगाको जलको सेवा नै गरे अर्थात् गंगामा गएर मकर स्नान गरे न त पुरुषोत्तम महिनाको अन्तिम दिन 3 दिन 3 उपवास नै गरे न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातः स्नान नै गरे न त मैले पुरुषार्थ दिने यानी बल चढाउने आफ्नो मनुष्य देहलाई पोसेर हृष्टपुष्ट पारे। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकार नै भुइँमा रह्यो। दुष्ट बुद्धि भएको मैले बाँचुन्जेल आफ्नो जीवनलाई कष्ट दिएँ। मैले कहिले पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पारिन। हे प्रभु, कुनै चाडपर्वमा पनि राम्रा वस्त्रहरू आफ्नो शरीरमा सजाइन, न त दाजुभाइलाई, न त बन्धु बान्धवलाई, न त आफ्ना मानिसहरूलाई, न त दिदीबहिनीहरूलाई, अनि न त छोरी ज्वाइँहरूलाई अथवा पिता मातालाई, भाइ बहिनीलाई तथा पतिव्रता पत्नीलाई, ब्राह्मणहरूलाई नै सन्तुष्ट पार्न सकिन। न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईले तृप्त नै पारे। यस्ता प्रकारले विलाप गरिरहेको त्यो कर्दयलाई यमदूतहरूले यमराजको समीप लगे यानी पुर्याइदिए। तत्पश्चात भने त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए। हे महाराज, हे ब्राह्मण, हे महाराज, यो ब्राह्मणहरूमा अधम अति लोभी ब्राह्मण हो। अबोचर स्वामी नाम धर्म कर्द योम्यो द्विजाधमः न किंचित सुकृतम तस्य धनलुप्तस्य दुर्मते अब असावरी करत पापम पुष्कलम बटिवा स्थितः। हे ब्राह्मण, हे महाराज, यो ब्राह्मणहरूमा अधम अति लोभी ब्राह्मण हो। धनको लोभीलाई यस दुर्बुद्धिको कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै नै पाप पनि गरेको छ। बगैँचाको मालीको विश्वास पात्र बनेर प्रशस्त फलहरू चोर्थ्यो र त्यसलाई जुन जुन पाकेका फल थिए तिनलाई चाहिँ खान्थ्यो। खाएर बचेका फलहरूलाई त्यस दुर्मति र दुष्ट धनको लोभीले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप पनि अर्को विश्वासघात गरेको थियो पाप। हे प्रभु, यस कृपणलाई यही दुईटा अत्यन्त उग्र भयंकर पाप छन्। अरूहरू पनि यसमा अनेक प्रकारको केही पापहरू छन्। यति बिन्ती चढाई चित्रगुप्त आज चुप्प लाग्न लागे। तब आज धर्मराजले भन्नुहुन्छ, ब्रह्मका छोरा चित्रगुप्तको यस्तो प्रकारको वचन सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात सूर्यका पुत्र ती पाप पुण्यका निर्णायक धर्मराजले जो पापी एकपल्ट बाँदरको जन्ममा अर्थात् बानर योनिमा प्रस्थान गरेछ, यो पापीलाई म बानर योनिमा प्रस्थान गराइदिनेछु र विश्वास गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ भनेर आज यस्ता प्रकारले ती यमराजले धर्मराजका वचनहरूलाई स्मरण गरिसके पश्चात आज यमराजले त्यस ब्राह्मणलाई, त्यस दुष्ट ब्राह्मण, त्यस लोभी ब्राह्मणलाई बाँदरको योनितिर प्रस्थान गरिदिनु भयो भन्ने सम्मका कथा प्रसङ्गहरू यो बृहत नारदीय महापुराण अन्तर्गतको नारायण र नारद बीचको संवादको यो 27औं अध्यायको श्रृङ्खलालाई पनि यही विराम दिनुहुन्छ। अब कस्ता प्रकारले त्यो बानर योनिबाट अघि नारायणले भन्नुभएको थियो नि, कस्ता प्रकारले आज एउटा बाँदरले 3 दिनसम्म गंगामा स्नान गरेको पुण्य फलको सञ्चित भएको कारणले गर्दा उसले अक्षय फल प्राप्त गर्यो, भगवानको पासमा उ बस्न पायो भन्ने कथा प्रसङ्गहरू अवश्य नै भोलि यानी कि हामी 28औं अध्यायको श्रृङ्खलामा हामी अवश्य पनि श्रवण गर्नेछौँ भन्दै अब विलम्ब नगरिकन हामी आजको कथा प्रसङ्गलाई पनि विराम दिनेछौँ। त्योभन्दा पहिले भने हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ कमेन्ट लेखेन भने नभुल्नु र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने अवश्यमै सब्स्क्राइब गरिदिनु होला र निरन्तर रूपमा कथा प्रसङ्गलाई श्रवण गरिरहनु भएको छ भने अवश्यमै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्दै महेश ओमकार टेलिभिजनको प्रवर्तक कार्यक्रम सञ्चालक पण्डित आयुष मुरेडा पनि हजुरहरूका समूहबाट म आजका लागि बिदा हुन चाहन्छु। सोभन्दा पहिले भने 19 श्री पुरुषोत्तम भगवान 19 श्री कृष्णचन्द्र भगवानको स्तुति गर्दै तत्पश्चात हामी आजको दिव्य व्यवसायबाट पनि हजुरहरूका समूहबाट बिदा हुनेछौँ। आउनुहोस् भगवानको स्मरण गरेर ओम छिरै सागरमा तनागहरूको सय्या गरेका हरि पाहुमा निज लक्ष्मी सेवन गरी बसिन्ती भक्ति गरी नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हसिलो गरी यस्ता श्री हरिले त हामीहरूको रक्षा गरुन् हर घडी। गोविंद मेरो यही प्रार्थना है, बोलो न मैं नाम कभी तुम्हारे निष्काम होकर दिन रात गाऊं गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति। हरिओम। ओम नमः शिवाय। हर हर महादेव शंभो। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।